ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री हरि श्रीमन्नारायण। यो वैष्णव मन्त्र हो। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन र अहिले हामी तपाईँ समक्ष प्रत्यक्ष साक्षात्कार भइरहेका छौँ राजदरबार नारायणहिटी स्थित चतुर्व्यूह नारायणको मन्दिरमा। अहिले सन्ध्या आरतीको लागि यहाँ तयारी भइरहेको छ र सन्ध्या आरतीको लागि घण्टा अनि करताल बजिरहेको छ र भित्र मन्त्रोच्चारण भइरहेको छ। भगवानलाई यहाँ 4 पटक पूजा गरिन्छ अनि यो सन्ध्याकालीन भोग लगाई भगवानलाई चाहिँ शुक्लातर्फ प्रस्थान गराउनको लागि यो अहिले पूर्व तयारी भइरहेको छ। नारायणी शक्ति उपासना ज्ञान महायज्ञ सम्पन्न हुँदैछ यही चैत्र 8 गतेदेखि, जसमा लेखिएको छ नारायणहिटी नारायण स्थान दरबार मार्ग स्थित पाश्चात्य शिक्षायुक्त पठन पाठन अनि आवास निर्माणको लागि अक्षय कोषको सहयोगार्थको लागि यो ज्ञान महायज्ञ हुँदैछ, जसमा विज्ञ वक्ताहरूबाट प्रवचन तथा आफ्नो मन्तव्य व्यक्त गरेर भजन कीर्तन प्रसादम तथा सम्पूर्ण भक्तहरूबाट चाहिँ मन्त्रोच्चारण सहित होम यज्ञ सम्पन्न हुँदैछ। यसै विषयमा हामीसँग हुनुहुन्छ नारायण चतुर्व्यूह गुरु हुनुहुन्छ। गुरुजीबाट प्रवचनको प्रस्तुति हुनेछ र सम्पूर्ण दर्शकहरूलाई चैत्र 8 गतेदेखि हुने कार्यक्रममा बिहानको कलश यात्रामा यहाँहरूलाई अनुमोदित गर्दै निमन्त्रणा गर्दै यहाँलाई आउनुहुनको लागि हार्दिक अपिल गर्दै यो कार्यक्रमको विषयमा विस्तृत जानकारी हामी तपाईँ समक्ष यहाँ प्रस्तुत गरिरहेका छौँ। नारायण गुरु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर, यो हाम्रो नारायणी शक्ति उपासना ज्ञान महायज्ञको कार्यक्रमको रूपरेखा अनि यो कार्यक्रम कस्तो हुँदैछ र कति क्षेत्र तह तबकाका व्यक्तित्वहरूले आफ्नो चाहिँ वक्तव्य राख्नको लागि यहाँ आउँदै हुनुहुन्छ, कार्यक्रमको बारे अलि प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। वेदमा एउटा मन्त्र रहेको छ, ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय तुभ्यं शङ्कर्षणाय च। अर्थात् भगवान् नारायणको स्वरूपलाई वासुदेव भनिन्छ र वासुदेवको एक्सपान्सन रूपलाई चाहिँ 4वटा स्वरूप छ, शङ्कर्षण अनिरुद्ध प्रद्युम्न गरेर 4वटा स्वरूप छ र शिरको स्वरूपलाई शाम्ब भनिन्छ, जुन एउटा आफैमा प्रकृति ब्रह्माण्ड नारायणीकै स्वरूप हो। र यो कार्यक्रम विशेषतः यो नारायणहिटी भनेर सबैले चिनिरहेको र नारायणहिटीमा जुन विशेष जुन नारायण र हिटीको जुन सम्बन्ध छ र यसको इतिहास र यसको चाहिँ उत्पत्ति लगायतको विषयमा यहाँ चाहिँ जनमानसलाई थाहा नभएको र राज्य र सम्बन्धित निकायबाट पनि यसको बारेमा कुनै पनि चासो नदेखिएकोले हामी आफै जुर्मुराएर यस क्षेत्र चाहिँ संसारकै सबैभन्दा पुरानो पीठ हो र यो संसारका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सनातनीहरूले एकपल्ट जीवनमा आउनै पर्ने भनेर हामीले एक किसिमको त्यो उद्देश्यले हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ र साथमा वेद र विज्ञान युक्त शिक्षालय निर्माण अनि यहाँ दरबार मार्ग ठमेल नजिकै भएको हुनाले यहाँ चाहिँ हामीले योग ध्यान साधना र स्पिरिचुअल मोटिभेसनको पनि क्लास गर्ने गरी एउटा बृहत योजना बनाएर कर्म गर्दैछौँ र यसमा उपस्थित हुनको लागि चाहिँ हाम्रा सनातनका बुद्ध धर्मावलम्बी इस्कोन ब्रह्मकुमारी ओशो जैन लगायतका विभिन्न धर्मका जुन व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूबाट पनि कार्यक्रम रहनेछ र हाम्रो प्रवचन पनि वेद र विज्ञानयुक्त हुनेछ। हजुर, यो कार्यक्रममा भजन कीर्तन अनि त्यसपछि प्रसादम प्रवचन सँगसँगै यस कार्यक्रमको प्रमुख आतिथ्य कसले निवारण गर्नुहुनेछ र यहाँ व्यापारी व्यवसायीहरूको निकै नै घराना व्यक्तित्वहरूको चाहिँ सल्लाहकारको समितिभित्र रहेको र राजदरबारको यो चतुर्व्यूह नारायणलाई निकै नै उत्कृष्ट नारायणको रूपमा लिइने हुनाले यो कार्यक्रम जुन 9 दिनसम्म कसरी सञ्चालन हुँदैछ अलिकति विस्तृत। धन्यवाद। यो चाहिँ राज्यका सत्ययुगदेखि नै राजा सत्यव्रत लगायतले र अहिलेको हाम्रो शाहवंशीय राजाले पनि शक्ति केन्द्रको रूपमा उपासना गरिएको पीठ हो र गणतन्त्र पश्चात यहाँका जो गणतन्त्रका हाम्रा चाहिँ राष्ट्राध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई सायद सूचना नपुगेर होला उहाँहरू यहाँ आउनुभएको छैन र अहिले पनि जसरी हजुरले भने जस्तै विशिष्ट घराना विशिष्ट व्यक्तित्व हाम्रा आर्मी सेना प्रहरी ब्युरोक्रासी लगायत उहाँहरूलाई थाहा भएको हुनाले यो सीमित व्यक्तिलाई मात्रै
थाहा भएकोले यस कार्यक्रम सम्पूर्ण जनमानस नेपाल र नेपाल बाहिर पनि सबैलाई थाहा होस् भनेर हामीले चाहिँ विशेष गरेर बिहानको समयमा मण्डप पूजा विविध पूजाहरू छन् र त्यस पछाडि 9:30 देखि 12 बजेसम्म हाम्रो प्रवचन हुन्छ र 1 बजेदेखि 4 बजेसम्म विविध क्षेत्रका व्यक्तित्वबाट कार्यक्रम हुन्छ। यसरी नै हामीले 8 गते कलश यात्रा गर्छौँ र कलश यात्रामा पनि सबै सनातनीहरूलाई समेटेर हामीले गर्ने लक्ष्य लिएका छौँ र 16 गते रामनवमीको दिन विशेष गरेर पूजा सम्पन्न हुन्छ र यो बिचमा विभिन्न पूजाका प्याकेजहरू छन् र यसमा चाहिँ पितृ मोक्षदेखि लिएर तुलादानदेखि लिएर हवन अखण्ड कीर्तन लगायतका विविध कर्महरू पनि साथमा हुनेछन्। हजुर आदरणीय दर्शकवृन्द, तुलादान, तिलदान, द्रव्यदान, जलदान, अन्नदान, भूमिदान अनि सम्पूर्ण विभिन्न दानहरू धेरै छन्, असङ्ख्य दानहरू छन्। यसमा जुन दान दिनुभए पनि हुन्छ हजुरहरूले र यसमा चाहिँ अक्षय कोष राखिएको छ र यहाँ आवास निर्माणको सहयोगार्थ लागि यो कार्यक्रम हुँदैछ। ज्ञान महायज्ञमा नारायणी शक्ति उपासना केन्द्र को रूपमा रहेको यस पावन भूमिमा हामीले पाइला मात्रै टेक्दा भगवानको दर्शन गर्दा पुण्य त कति हो कति पाउने छँदैछ। धर्म त्यो हो जसले जुटाउन सिकाउँछ, फुटाउन होइन। धर्म त्यो हो जसले हामीलाई संस्कार सिकाउँछ, आचरण सिकाउँछ अनि पाप र पुण्यको चाहिँ लेखाजोखा गराउँछ र हामीलाई डर भन्ने एउटा जीवनमा एउटा डर भन्ने चाहिन्छ। त्यो डर भन्ने कुरा धर्मले नै हामीलाई फलो गरिरहेको हुन्छ, हामीलाई पछ्याउँछ र धर्म त्यो हो जसले हामीलाई एउटा अन्याय अत्याचार अनि आफूबाट कुनै नराम्रो गल्ती अपमान तथा अन्याय आफूबाट कसैलाई पीडा हुने अरूलाई चाहिँ चित्त दुख्ने कुरा केही व्यवहार नहोस् भन्नका लागि पनि हामी धर्मको छत्रछायामा हामी पर्ने गर्दछौँ। त्यसैले पनि गर्दा यो कार्यक्रममा आफ्नो सहभागिता जनाई आफूले सकेको खुसी मनले तपाईँ जोडिन हुन पनि हामी हार्दिक अनुरोध गर्दै यस पावन भूमिको विषयमा र चतुर्मुखी नारायणको विस्तृत जानकारी गरिदिनु हुन म चाहिँ नारायण गुरुलाई हार्दिक निवेदन गर्दछु। धन्यवाद। हामी सनातनी हौँ। सनातन भनेको हामी प्रकृति पूजा गर्छौँ र हामी प्राणी पूजा गर्छौँ। यस ब्रह्माण्डमा प्रकृति माता हुनुहुन्छ र प्रकृति माताका सन्तानको रूपमा हामी प्राणीहरू छौँ र प्राणीहरूमा मान्छे मात्र होइन, प्राणीहरूमा सारा जीवजीवात्मा पनि छौँ। हामी यति बृहत छौँ तर हामी सङ्कुचित बनेका छौँ र हामी बृहतभित्र हामी सङ्कुचनतर्फ हामी जुन गइरहेका छौँ यो चिर्नको लागि पनि हामीले यो कार्यक्रम गर्दैछौँ। र हजुरको जुन प्रश्न छ यो नारायण हिटी यो नारायणको जुन शक्तिपीठ छ यो नारायणको शक्तिपीठलाई वेदमा चतुर्व्यूह भनेर व्याख्या गरिएको छ र यो बालाजी भन्दा पनि तिरुपति बालाजी भन्दा नि पहिला नै स्थापना भएको भन्ने कुरामा अलिकति तिरुपति बालाजीको स्वरूप यही नारायणको स्वरूपको आधारमा बनाइएको छ र तिरुपति बालाजी 13औं शताब्दीमा बनेको भगवान नारायणकै स्वरूप हो र त्यो नारायणको स्वरूप बनाइएको हो र यो नारायणको स्वरूप आफैमा उत्पत्ति भएको हो र यो नारायणको स्वरूप त सत्ययुगमा राजा सत्यव्रतले जुन ब्रह्माका पहिलो सन्तान मनु भनिन्छ ती मनु ऋषिलाई नै पछि ऊ सत्यव्रत राजा भए उनको कर्मले गर्दा र तिनैको पालामा पनि यहाँ पूजा हुन्थ्यो र भगवान नारायण जुन मत्स्य अवतार जसलाई चार्ल्स डार्विनले चाहिँ उहाँको इभोल्युसन थ्योरीमा उहाँले चाहिँ पहिलो स्पाइसिस इन दिस वर्ल्ड वाज लाइक फिस भनेर माछाको रूपमा उहाँले व्याख्या गर्नुभएको छ र त्यसलाई नै अहिले हामीले चाहिँ सोसियोलोजी लगायतका विषयहरूमा हामीले पढिरहेको छौँ र जुन इभोल्युसन थ्योरीको जुन कुरा छ यो कुरा हाम्रा मत्स्य पुराण श्रीमद् भागवत देवी पुराण लगायतका वेदहरूमा उपनिषदहरूमा चाहिँ यसको बारेमा व्याख्या भएको छ र यो आफैमा सिद्ध एउटा के छ भन्दाखेरि त्यो माछाको स्वरूपबाट यो चतुर्व्यूह स्वरूपमा विराजमान हुनुभएको र त्यो चतुर्व्यूहको स्वरूपलाई वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्ध भनिन्छ जुन भनेको यो जुन वंशानुवतार भन्छ जुन रिइन्कार्नेसन अफ गड विष्णु भन्छ जुन माछा कछुवा छ त्योभन्दा अगाडिको स्वरूपलाई भनेको चाहिँ चतुर्व्यूह स्वरूप भन्छ र यो विग्रह स्वरूप हो। यस पछाडि मात्रै चाहिँ हाम्रो यो वंशानुवतार रामकृष्ण लगायतको स्वरूप आएको हो र यो स्वरूप संसारकै सबैभन्दा पुरानो स्वरूप हो। यो कसैबाट बनाइएको होइन, यो आफैमा उत्पत्ति भएको एउटा शक्तिपीठ हो। हजुर
हजुर आदरणीय दर्शकवृन्द शक्तिपीठ हो त्यसैले पनि यहाँ नारायणी शक्तिको उपासना केन्द्र भनेर चाहिँ प्रतिबिम्बित गरिएको छ। नेपाली सेना सँगै राष्ट्र प्रमुखले पनि शक्तिको उपासना गर्ने केन्द्रको रूपमा रहेको यस चतुर्मुखी नारायणको शिरमा नै माता योगमाया महालक्ष्मीको वास भएको छ भनेर विस्तृत जानकारी चाहिँ गुरुहरूले दिइरहनु भएको छ। धर्मले हामीलाई सही मर्म सही कर्म सिकाउँछ, सही कर्मले नै जीवन र जगतको मर्म बुझाउँछ। त्यसैले पनि गर्दा यो नारायण हिटीको मर्म मार्मिकता, यसको सान्दर्भिकता, महत्त्व, यसको भूमिका, योगदान जीवन र जगत जीवात्मालाई चाहिने पानीले हाम्रो जीवन चल्छ भने यो पृथ्वीमा चाहिँ यो हामी अहिले जहाँ उभिरहेछौँ राजदरबारको नारायण हिटी कसरी रहन गएको हो यो पानीसँग सम्बन्धित छ र यहाँको जीव जीवात्मा र प्राणी र यहाँका नागरिकलाई पानी पिलाउनको लागि सत्यव्रत राजाले नै आफ्नो शरीरलाई नरबली चाहिँ दिलाएर त्यसपछि पानी आएको भन्ने प्रसङ्गमा म नारायण गुरुलाई प्रस्तुत गरिदिनु न, छोटो जानकारी दिनु न म हार्दिक निवेदन गर्दछु। धन्यवाद। नारायणको अर्थ भनेको पानीसँग सम्बन्धित छ। नारा भनेको संस्कृतमा पानी र अयन भनेको त्यसमाथि विराजमान हुनलाई अयन भनिन्छ। त्यो नारा र अयन मिलेर नारायण बन्दछ। त्यसले गर्दा नारायण भनेकै जलमा जलाशयी भगवानलाई नारायण भनिन्छ। र हामी पनि हजुरले हेर्नुहोला हामी जति पनि प्रकृतिका प्राणीहरू छौँ सबै जलमाथि नै रहेका छौँ र हामी नै नारायणका अंश हौँ। यो अहिले भूमिभित्र जल छ, यो हजुरले पोखरी छ, नारायण हिटी पोखरी। त्यति मात्रै छोडौँ, विज्ञानले हजुरको प्रमाणित गरेको छ यो जुन माटोको लेयर छ त्योभन्दा तल त चाहिँ पानी नै छ हैन। त्यसले गर्दा जुन हामी घरमा जुन मोटरहरू लगाएर हैन हामी चाहिँ पानी हामी निकाल्छौँ सबै प्रकृतिबाटै लिएको हौँ। यो बाटोवारी चतुर्व्यूह नारायण अनि बाटो पारी चाहिँ नारायण हिटीको प्रसङ्गलाई अलिकति यहाँ प्रस्तुत गरिदिनु न। हजुर, सर्वप्रथम नारायण हिटी रहन गएको म हजुरहरूलाई थोरै जानकारी गराउन चाहन्छु। अघि हजुरले सत्यव्रत राजा भन्नुभयो, सत्यव्रत राजा होइन, विक्रमादित्य राजाको पालामा विक्रमादित्य राजालाई विष्णु पनि भनिन्छ र उहाँलाई धर्माकर पनि भनिन्छ र तिनै विक्रमादित्य राजालाई स्वयम्भू पनि भनिन्छ। जुन अहिले हाम्रो स्वयम्भू पीठ छ हजुरको त्यो स्वयम्भू पनि भनिन्छ अर्थात् आफैमा पृथ्वी भनिन्छ। र विक्रमादित्य राजाको पालामा यो हिटी अर्थात् नेवारी भाषामा धारालाई हिटी भन्छ र यो हिटीमा पानी नआउँदाखेरि राजालाई सपनामा दृश्य भयो कि राजन राज्यको सर्वोच्च व्यक्ति जुन 32 लक्षणले युक्त छ त्यो व्यक्तिको बलिदान दिएपछि मात्र त्यो धाराबाट पानी आउँछ भनेर भगवान चतुर्व्यूह नारायणले सपनामा दृश्य भए पछाडि राजाले आफ्नी पत्नी र आफू नै सर्वोच्च व्यक्ति भएको र नारीको हत्या गर्नु हुँदैन। हेर्नुहोस् त हाम्रो संस्कारमा हाम्रो वेदमा नारीलाई उच्च सम्मान दिएको छ। नारी भनेकी आमा हुन् र उनले आफ्नो पत्नीलाई नभएर आफैलाई बलिदान दिने निधो गरे र आफ्नो सन्तान युवराजलाई चाहिँ त्यहाँ एउटा मसान आउँछ अर्थात् नेगेटिभ भाइब्रेसन आउँछ। अहिलेको विज्ञानले भन्दाखेरि भाइरस आउँछ र त्यो भाइरसलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ बलिदान दिनुपर्छ भनेर युवराजलाई त्यहाँ एउटा सेतो कपडा लगाएर मसान सुत्छ। राति 12 बजे गएर युवराज तिमीले त्यसलाई तरबारले त्यसको शिरमा छेदन गर्नु र तिमी त्यसलाई नहेरिकन फर्किनु, त्यहाँबाट जल आउँछ भने पछाडि पिताजीको आज्ञालाई सिरोपर गर्दै युवराजले सोही अनुरूप बलिदान दिए पछाडि त्यो शिर र तरबार अनि राजा विक्रमादित्यले योग मायाको योग गर्ने कालो कराई त्यो उडेर वज्र योगिनीमा गयो र अहिले पनि वज्र योगिनीमा छ। हामीले त्यहाँ गएर सोच्दाखेरि त्यहाँका गुरुहरूले भन्नुहुन्छ र मैले खुद हामीले हेरेर छौँ तरबार जुन बलिदान दिन प्रयोग गरेको तरबार अनि उहाँको विक्रमादित्यको शिर र उहाँले योग मायाले साधना गर्ने कराई त्यो त्यहाँ छ। र त्यस पछाडि चाहिँ त्यो बाउको बलिदान दिने छोरोको मुख हेर्दिन भनेर त्यहाँ धाराको टुटी अर्कोपट्टि फर्केको पनि छ हाम्रो हिटीमा, अहिलेसम्म फर्केको अहिले पनि छ। र त्यस पछाडि फेरि त्यो धारामा पानी आउँछ अर्थात् साधना गरेपछि साधनाको बलले प्रकृतिले पनि र परमात्माले पनि साधनासँग चाहिँ झुक्नुपर्छ भन्ने एउटा ज्वलन्त दृष्टान्त हो। त्यस पछाडि त्यो धाराबाट पानी आएपछि पुनः भगवानलाई स्नान गराउने र
यहाँका जनताहरूलाई चाहिँ पानी पिउनको लागि त्यो धारा प्रयोग भएको छ र सम्भवतः यो विश्वको सबभन्दा पुरानो हिटी हो, धारा हो र यो काठमाडौँ उपत्यकामा नेवा राज्यमा परेको हुनाले यसलाई हिटी भनिन्छ। र यो हजुरले बाटोको प्रसङ्ग गर्नुभयो र यो बाटो चाहिँ श्रीपाद महाराज धिराज महेन्द्र सरकार जो अत्यन्त विकास प्रेमी भइबक्सन थियो र सरकारकै पालामा नेपालमा अत्यन्त ठुला विकास भएका छन् जुन आजसम्म पनि हामीले प्रयोग गरिरहेका छौँ र सरकारकै पालामा यो बाटो बनाइयो। पोखरी नै मासेर होइन, पोखरी मासिएन, पोखरी भन्दा जुन बिचमा एउटा सानो गोरेटो बाटो जस्तो रहेछ त्यतिखेर र यो हाम्रो मन्दिरकै एरिया हो यो र सरकारले त्यो बनाए पछाडि त्यो बाटो भए पनि यो अलग देखिए पनि यो अहिले पनि यो एउटै छ र सत्ययुगदेखि जसरी हामीले यहाँको भगवानको पूजाको लागि त्यहाँबाट जल लिएर चाहिँ स्नान गराउँछौँ त्यो अहिले पनि यथावत छ र त्यो हिटी अहिले पनि हाम्रो अभिलेखमा हाम्रै भूभाग हो र हामीले त्यसलाई सदुपयोग गरिरहेका छौँ। यसरी नारायण हिटी रहन गएको। हजुर आदरणीय दर्शकवृन्द, यो कथा प्रसङ्गबाट चाहिँ जीवित इतिहास अहिले पनि हाम्रो अगाडि नै छ, त्यो तपाईँ देख्न सक्नुहुन्छ। र यस्तो पावन भूमिमा यस्तो नारायणी शक्ति उपासना केन्द्रको चाहिँ दर्शन प्लस चतुर्व्यूह नारायणको दर्शन र दान दक्षिणा आफ्नो तर्फबाट चाहिँ जोडिनको लागि तपाईँ चाहिँ यस कार्यक्रममा सहभागी भई सम्मानित हुन पनि सक्नुहुन्छ। र आजको हाम्रो यस कार्यक्रमबाट यहाँलाई सम्पूर्ण जानकारी दिने क्रममा अब 8 गते जुन कलश यात्रा हुँदैछ, कलश यात्राको चतुर्व्यूह नारायणको मन्दिर नारायणहिटीदेखि भद्रकाली हुँदै फेरि चाहिँ निर्वाचन आयोग र फेरि राजदरबारकै रुटमा आएर चाहिँ कलश यात्रा टुङ्गिनेछ। यसमा विभिन्न झाँकीहरू, बाजागाजा, कीर्तन अनि नृत्य टोलीहरू, भजन कीर्तन हुँदै सम्पूर्ण लावा लस्कर हाम्रा आम जनमानसको चाहिँ कलश यात्रामा सहभागी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यस दिन हाम्रो यस पावन भूमि, यति अमूल्य भूमि नारायणहिटी राजदरबारको वे भनेको यति अमूल्य चाहिँ डायमन्ड प्लेस, यस्तो ठाउँमा सार्वजनिक शौचालयको पनि उद्घाटन गरिने भएको छ। र त्यो दिन हुने कार्यक्रममा यहाँहरूलाई सरिक भइदिन हुन, अवलोकन गरिदिन हुन, भगवानको दर्शन र दीक्षा लिइदिन हुन हामी हार्दिक निवेदन गर्दै गुरुबाट पनि यसै प्रसङ्गलाई जोड दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अघि एउटा प्रश्नमा मैले छुटाएछु, जसरी नारायणहिटी रहन गएको कुरामा र विक्रमादित्य राजाको बलिदान दिएपछि त्यस पछाडि यहाँ विक्रम सम्वत सुरुवात भएको र यो विक्रम सम्वत सुरुवात भएको स्थान पनि हो यो र यसको अर्को इतिहास र यो जुन कार्यक्रम छ हामीले 8 गतेको कलश यात्रालाई हामीले विशेष बनाउन जमर्को गरिरहेका छौँ र यसमा हाम्रो मिडिया हजुरहरूको, हाम्रा सम्पूर्ण सङ्गीत टिमहरूको र हाम्रा सनातनका सम्पूर्ण हाम्रा आत्मीय सरिदै हाम्रा महानुभावहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। र यस कार्यक्रममा हाम्रा नेपालबाट मात्र होइन विदेशबाट पनि हाम्रा योग ध्यान साधना गर्ने र यो प्रकृति र प्राणीको पूजा गर्ने हाम्रो भक्तहरूको सहभागिता हुने नै छ। र यसमा हामीले नवरात्र पनि त्यही दिनबाट सुरु हुने भएकोले र नवरात्रको पहिलो दिन हामीले नक्साल भगवती जुन काठमाडौँको 4 भगवतीमा एक महत्त्वपूर्ण भगवती हुनुहुन्छ, जहाँ राष्ट्रपतिज्यूबाट दशैँको अष्टमीको दिन चाहिँ त्यहाँ दर्शन पनि हुन्छ र नक्साल भगवती हुँदै हामीले चाहिँ हजुरले भनेको रुटबाट हामी परिक्रमा गर्छौँ र यस कार्यक्रममा सँगै अरू विभिन्न प्याकेजहरू पनि रहेका छन् र त्यो कार्यक्रमहरूमा यहाँहरूको सक्दो तन मन वचन र कर्मको साथ सहयोग रहोस्। यो कार्यक्रम विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूबाट पनि रहने भएकोले यो कार्यक्रम चाहिँ नेपालको मात्र नभएर विश्वकै एउटा अनमोल कर्म बनोस् र सबैलाई उदाहरण बन्न सकोस्, सबैमा मातृत्व भ्रातृत्व एउटा प्रेम रहन सकोस् भनेर हामीले यो कर्म गर्दैछौँ। यहाँ कुनै धर्म जात छैन, यहाँ सिर्फ सनातन छ, जहाँ प्रकृति हुन्छ अनि प्राणी हुन्छ। आदरणीय दर्शकवृन्द, हामी यहाँ समक्ष यहाँ कार्यक्रमको जानकारी अनि कार्यक्रमको शेड्युलको जानकारी दियौँ। अब कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। सबैलाई यस कार्यक्रमलाई भव्य सभ्य ढङ्गबाट प्रस्तुत गर्नका लागि सहभागी बनाएर आफ्नो श्रम र समय योगदान दिएर यो कार्यक्रमलाई हामीले भव्यताका साथ सफल बनाऊँ भन्ने हार्दिक निवेदन गर्दै सो दिन चैत्र 8 गते पछि
16 गतेसम्म हरेक दिन यहाँ भजन कीर्तन प्रसादम भण्डारा पण्डालसँगै भजन कीर्तन अनि को आनन्द लिएर प्रवचन तथा दिव्य ज्ञानको मा यहाँहरू पनि जोडिदिनु हुन र हाम्रो न्युज नेपाल टेलिभिजनबाट हरेक दिन प्याकेज प्रसारण प्लस 8 गते र यसको साङ्गेको दिन चाहिँ क्लोजिङ सेरेमनीको दिन पनि यहाँहरू जोडिन सक्नुहुन्छ र हरेक दिन विभिन्न तह तबकाका व्यक्तित्वहरूलाई सम्मान सहित हाम्रो कार्यक्रममा यहाँहरूले चाहिँ आफ्नो पनि समय दिइदिनु हुन म हार्दिक अपिल गर्दै गुरु समक्ष अन्तिम जानकारी हाम्रा सम्पूर्ण दर्शकहरूलाई दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैमा तन मन वचन र कर्म हाम्रा 10वटा औँला जोडेर र मनबाट र मस्तिष्कबाट आत्माबाट म निम्र निवेदन के गर्न चाहन्छु भन्दा यस कार्यक्रम कुनै जात वर्ग धर्मको लागि मात्र नभएर यो प्रकृतिको लागि र प्राणीको लागि हो र यस जगतमा अहिले भइरहेको जुन विखण्डन छ र जुन अहिंसा रहित जुन हिंसायुक्त समाज बनिरहेको छ काटमार द्वेष क्लेश मात्र रहेको छ र यसबाट माथि उठेर सबै तह तबकाबाट सकिन्छ भौतिक रूपमा सहभागी बनौँ सकिँदैन देश विदेशमा जहाँ भए पनि यो आत्मा भन्ने कुरा एउटै हो जुन शून्य छ र शून्यताभित्रै हजुर हामी लुकेका छौँ र सबैले हामीले चाहिँ साथ सहयोग गरौँ र यस कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ जुन हाम्रो अक्षय कोष लगायतको लागि र यहाँका जुन शौचालय निर्माणका कुराहरू छन् यहाँका विद्यालय निर्माणका कुराहरू छन् र यहाँका चाहिँ ध्यान साधना केन्द्र लगायतका हाम्रा जुन कार्यहरू छन् हाम्रा बृहत योजना छन् र यस क्षेत्रलाई हामी विश्वकै जुन यो शक्तिपीठ पुरानो सबैभन्दा पहिलो शक्तिपीठ भएको हुनाले विश्वकै सबैले एकपटक जीवनमा आउनै पर्ने एउटा चाहिँ तीर्थस्थल एउटा चाहिँ पवित्र पावनस्थल बनाउन लागिरहेका छौँ र यसको लागि सबैको साथ सहयोग रहनुपर्छ रहनेछ भन्नेमा हामी पूर्ण विश्वस्त रहेका छौँ। हवस् त आजको लागि हाम्रो यो कार्यक्रम एनएनटिभी विशेष कार्यक्रम यहीँ सकिन्छ। यहाँहरूले चाहिँ गुरुबाट धेरै जानकारी पाउनुभयो। अवश्य पनि यो ठुलो अवसर हो तपाईँ हाम्रो लागि, किन भन्दा भगवानको कार्यमा जोडिनु भनेको एउटा चाहिँ नि समयको संयोग नै हुनुपर्छ। हाम्रो जीवनलाई चलाउने ग्रह नक्षत्रले यो संयोग हामीलाई अहिले दिएको छ। किन भन्दा धेरै महामारी प्राकृतिक प्रकोप सम्पूर्ण हामीले झेलिसक्यौँ, तर अब यो जीवन शान्ति जगत शान्तिको लागि हामीले मङ्गलमय कामना गर्दै यो सङ्कल्प लिएर गरिएको कार्यक्रमलाई सभ्य भव्य ढङ्गले अगाडि बढाउनको लागि सफलतामा परिणत गराउनको लागि राष्ट्रिय सम्बन्धित निकायबाट योजनामा पारिएको छ, योजनाबाट बजेट पारिएको छ, तर पनि महँगी बढेको छ, जीवन धान्न गाह्रो छ र पनि हामी धर्मलाई हामीले बिर्सनुहुन्न। धर्म संस्कार संस्कृति परम्परा नै हाम्रो पहिचान हो। यो चाहिँ पहिचानले नै हाम्रो जीवन र जगतको चिनारी बन्छ र हाम्रो जीवनलाई सफल शुद्ध सकारात्मक दिशातर्फ हामीलाई धर्मले पहिल्याउँछ। हवस् त, नमस्ते अनि श्रीमन नारायण।